एक्सपर्टले भन्छन्, स्वास्थ्य पढेका एक्सपर्टको कुरा गर्दैछु मैले, कानुन पढेका एक्सपर्टको होइन, स्वास्थ्य पढेका एक्सपर्टले भन्छन् शारीरिक र मानसिक स्वास्थ्यका दृष्टिले परिपक्वताको दृष्टिले पहिलोपल्ट आमा हुने र बच्चा जन्माउने उचित समय लेट 20 भनेको 24-25 वर्ष पछाडि हो, लेट 20 हो, 20 वर्षदेखि 30 वर्ष उत्तम समय हो। यो जनस्वास्थ्यविद र चिकित्सा शास्त्रले भनेको कुरा हो। यसैलाई हेरेर हामीले 20 वर्ष बनाएका हौं। छिमेकी देश भारतले यसैलाई हेरेर 18 वर्षबाट मोदी सरकार आउने बित्तिकै 21 वर्ष बनायो। उहाँहरूले सशक्तिकरणको लागि, महिलालाई आत्मनिर्भर बनाउनको लागि र मातृ मृत्यु दर घटाउनको लागि भन्नुभएको छ 21 वर्ष बनाएको। छिमेकी राष्ट्र चीनमा 20 वर्ष महिलाको उमेर छ, 22 वर्ष पुरुषको उमेर छ, त्यसरी नै राखिएको छ। तर हाम्रा कानुन मन्त्रीले के भन्नुभयो भने यो साइन्टिफिक छैन। किन साइन्टिफिक छैन? उहाँको आन्सर के थियो? 16 वर्षमा नागरिकता पाउँछ, 18 वर्षमा भोट हाल्न पाउँछ, त्यसै कारण 18 वर्षमा बिहा गर्न पाउनुपर्छ। यही हो साइन्टिफिक। विवाह गर्ने उमेर भनेको प्रजनन स्वास्थ्यको उमेर हो। प्रजनन स्वास्थ्यमा को कति बेला परिपक्व हुन्छ भन्ने कुरो कानुन मन्त्रीले जान्ने कि स्वास्थ्यको पढ्ने डाक्टरहरूले जान्ने हो? जनस्वास्थ्यविदहरूले भन्दै छन् हामीले जे जति उपलब्धि अहिले हासिल गरेका छौं मातृ मृत्यु दर घटाउनको लागि, त्यो एउटा महत्त्वपूर्ण फ्याक्टर भनेको 20 वर्षको वैवाहिक उमेर राखिएको कारणले हो। त्यो घटायौं भने हाम्रो यो उपलब्धि त घट्छ नै। त्यो सँगसँगै यो शिक्षामा, स्वास्थ्यमा उनको के हालत हुन्छ? आफ्ना छोरीलाई 18 वर्षको उमेरमा बिहा गरिदिनको लागि हामी रेडी छौं अनि अरूलाई भन्ने? अनि अर्को तर्क छ, हास्यास्पद तर्क, बाल विवाह बढ्यो रे, त्यसकारण विवाह गर्ने उमेर घटाएर 18 वर्ष पुर्याउने। तपाईँ 100 मिटर कुद्दै हुनुहुन्छ अनि गोल पोस्टले 50 मिटरमा झारेर मैले जिते भन्ने कि बाल विवाह घटाउनको लागि अरू उपाय अपनाउने? त्यो भएर यो मन्त्रीज्यूको, कानुन मन्त्रीज्यूको यो भनाइ सर्वथा अनुपयुक्त छ र यसको विषयमा राष्ट्रिय बहस हुनुपर्छ। 6 महिनाका लागि मन्त्री भएर आएर वर्षौंदेखिको हाम्रो लगानी गरेर हामीले उपलब्धि गरेको यो महिलाप्रतिको, महिलाको स्वास्थ्य, महिलाको जीवनप्रति खेलबाड गर्ने अधिकार कानुन मन्त्रीलाई छैन।